प्रदेश विशेषमा आज हामीसँग हुनेछन् प्रदेश 2 र कर्णाली प्रदेशसभा बैठक अवरुद्ध, सुदूरपश्चिममा प्रदेश प्रहरी सम्बन्धी विधेयक प्रदेश मामिला समितिमा। प्रदेश 2 का वन मन्त्रीद्वारा गृह जिल्लामा आफू खुसी बजेट वितरण, सस्तो लोकप्रियता र कमिसनको खेल। आर्थिक वर्षको अन्त्यमा कर्णाली प्रदेश सरकारद्वारा अरबौं बजेट रकमान्तर, विनियोजन ऐन विपरीत काम। र भेरी अस्पताल देशकै पहिलो मातृ शिशु मैत्री अस्पताल घोषणा, मातृ शिशु मृत्युदर कम हुने अपेक्षा। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष presented by Asian Paints। प्रदेश 2 सरकारले रातो किताबमा मुख्यमन्त्री योजना मात्रै राखेको भन्दै विपक्षी दलले आइतबार प्रदेशसभा बैठक अवरुद्ध गरेका छन्। रातो किताब संशोधन गरी समानुपातिक ढङ्गले बजेट विनियोजन नभएसम्म प्रदेशसभा चल्न नदिने एमाले र माओवादी केन्द्रका सांसदले अडान राखेपछि प्रदेशसभा बैठक अवरुद्ध भएको हो। बैठक सुरु भएपछि एमाले र माओवादी केन्द्रका सांसदले उभिएर बैठक अवरुद्ध गरेका हुन्। यो प्रदेशको समग्र विकास पनि गर्न सक्दैन र यो साँच्चै अहिले आएको बजेटलाई म भन्न चाहन्छु, यो रेड बुक होइन, यो ब्ल्याक बुक हो। 64 वटै क्षेत्रमा 8 वटै जिल्लामा विकास चाहिएको छ कि मन्त्रीको क्षेत्रमा मात्रै विकास चाहिएको छ? जनता त्यहाँ मात्रै हो, त्यहाँ मात्रै जनता छ कि अन्य ठाउँमा पनि जनता छ? यो 8 वटै जिल्लामा जनता छ। समानुपातिक र सन्तुलित ढङ्गले 64 वटै निर्वाचन क्षेत्रमा बजेट विनियोजन गर्न नेकपा एमाले र माओवादीका सांसदहरूले माग गरेका छन्। उता सुदूरपश्चिम प्रदेशको बैठकले लामो समयदेखि थातिरहेको सुदूरपश्चिम प्रदेश प्रहरी सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि छलफलपछि दफावार छलफलका लागि विधायक तथा प्रदेश मामिला समितिमा पठाएको छ। आइतबार बसेको प्रदेशसभा बैठकमा छलफलपछि उक्त विधेयकलाई दफावार छलफलका लागि विधायक तथा प्रदेश मामिला समितिमा पठाइएको हो। यता कर्णाली प्रदेशसभाको बैठक फेरि पनि अवरुद्ध भएको छ। बजेट प्रस्तुत भए यता प्रदेशसभाको बैठक 1 महिनादेखि निरन्तर अवरुद्ध गर्दै आएको एमाले आइतबार बसेको बैठक फेरि अवरुद्ध गरेको हो। संसद बैठक सुरु नहुँदै एमालेका सांसदले उठेर अवरुद्ध गरेपछि आगामी 29 गतेसम्मका लागि बैठक स्थगित गरिएको हो। यसैगरी लुम्बिनी प्रदेशसभा बैठकमा आइतबारदेखि आगामी वर्षको बजेटमाथि छलफल सुरु भएको छ। सरकारले आगामी आर्थिक वर्ष 2078 र 79 का लागि असार 1 गते बजेट प्रस्तुत गरे पनि विपक्षी गठबन्धनले सरकार अवैधानिक भएको भन्दै निरन्तर विरोध जारी राखेपछि छलफल सुरु हुन सकेको थिएन, जसले गर्दा असार 6 गतेपछि प्रदेशसभाको बैठक स्थगित भएको थियो। विपक्षी गठबन्धनले आइतबारको बैठकमा रणनीति बदलेर बजेट छलफल अघि बढाउन सहमति गरेको हो। यता बागमती प्रदेशसभामा आगामी आर्थिक वर्षको बजेटमाथि छलफल जारी छ। आइतबारको बैठकमा सांसदले उठाएका प्रश्नको मुख्यमन्त्री डोरमणि पौडेलले जवाफ दिएका छन्। विनियोजन विधेयक आइतबारै पारित गर्ने तयारी छ। स्वच्छ वातावरणका लागि कुल क्षेत्रफलको कम्तीमा 40% वन जङ्गल हुनुपर्ने भए पनि धेरै जनघनत्व रहेको प्रदेश 2 मा भने 14% मात्र वन क्षेत्र छ। उजाड क्षेत्रलाई हराभरा बनाउने र वन जङ्गल संरक्षणको काममा लगाउनुको साटो प्रदेश सरकारले वन र भू संरक्षण कार्यालयका कर्मचारीलाई मठ मन्दिर निर्माण कार्यमा लगाएको छ। त्यसमा पनि सस्तो लोकप्रियता र कमिसनकै लागि उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री आफू खुसी आफ्नो गृह जिल्ला तथा आफ्ना निकटको सिफारिसलाई नै प्राथमिकतामा राखी बजेट वितरण गरेको पाइएको छ। मौतरीको पिपरामा हिलाम्य सडकसँगै निर्माण भइरहेको यो राधाकृष्ण मन्दिर हो। प्रदेश 2 को उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको 20 लाख रुपियाँको लागतमा यो मन्दिरको निर्माणको काम भइरहेको हो। मन्त्री रामनरेश राईको अत्यन्त निकट र विश्वासिलो नेताको रूपमा चिनिने प्रदेश सांसद रानी शर्मा तिवारीको सिफारिसमा मौतरीका विभिन्न स्थानमा मठ मन्दिर, मस्जिद, कुटी पोखरी, मदरसा, धर्मशाला लगायतका 4 करोडभन्दा बढी रकमको काम भइरहेको छ। गुणस्तरीय कामको साटो सरकारी रकम भुक्तानीकै लागि असारको झरीमा जसोतसो काम भइरहेको छ।
दलदल त छैन, त्यो दलदलको त्यो पुरै गरेछ, सुखाएछ। बारिसको समय छ, कामको टाइम छ, सकिन लागेछ। प्रदेश सरकारले पर्यटन पूर्वाधार विकासका लागि छुट्याएको कुल 80 करोड 96 लाख रुपियाँ मध्ये उद्योग पर्यटन वन तथा वातावरण मन्त्री रामनरेश राईले सबैभन्दा बढी 28 करोड 51 लाख रुपियाँको 113वटा योजना आफ्नो गृह जिल्ला सर्लाहीमा लगेका हुन्, जुन बारा पर्सा र सप्तरी जिल्लालाई छुट्याएको बजेटभन्दा 5 गुणा भन्दा बढी छ। धनुषैकै कुनै ठाउँमा यदि पैसा पठाएको छु, त्यहाँको काम यदि पुरा भइहाल्छ भने त्यो ठाउँमा त पैसा त जाँदैन, अर्कै ठाउँमा पठाउनुपर्छ। त यो कहीँ गएको छ भने यी प्रदेश नम्बर 2 मा काम भइरहेको छ। कुनै ठाउँमा अलिकति बढी होला, कुनै ठाउँमा अलिकति घटी होला। अब एक किसिमले त एकै नासले त हुँदैन, आवश्यकता र औचित्यको आधारमा तपाईँको त्यो जान्छ। मन्त्री रामनरेश राईले क्यामेरा अगाडि जस्तो सुकै चोखो बन्न खोजे पनि आगामी चुनावलाई लक्षित गरी नेता कार्यकर्ता खुसी पार्न अधिकांश 20 लाखका टुक्रे काम उपभोक्ता समिति मार्फत गराइरहेको मन्त्रीकै गृह जिल्ला सर्लाहीकै स्थानीयको आरोप छ। मन्त्रीले कोरोनाको कारण उत्पन्न बेरोजगारी र प्रदेश 2 को अस्तव्यस्त शिक्षा र स्वास्थ्य क्षेत्रको सुधारका लागि भूमिका खेल्नुको साटो पुँजीगत विकासको रकम मठ मन्दिर, गुम्बा, मस्जिद, कुटी पोखरी, मदरसा, धर्मशाला, पार्टी पौवा लगायतका योजनालाई प्राथमिकता दिएका छन्। बजेटमा पनि अस्पष्ट नगरेर ब्लकमा पैसा राखिन्छ, जुन पैसा उहाँहरूले अहिले फेरि उहाँहरूले त्यो कुरोलाई उता लागू गर्नुहुन्छ। आफ्नो त्यो अघिकै जस्तो आफ्नो क्षेत्र, आफ्नो गाउँ, आफ्नो घर, आफ्नो मान्छेलाई दिने काम गर्नुहुन्छ। उहाँहरू व्याप्त रूपमा अहिले भ्रष्टाचारमा व्याप्त हुनुहुन्छ। वन जङ्गलको संरक्षणमा लाग्नुपर्ने वन र भू संरक्षणका कर्मचारीले 10 देखि 20% कमिसन लिएर भुक्तानीको सिफारिस मात्र दिने गरेको उपभोक्ता समितिको आरोप छ। सङ्घीय सरकारले जनसङ्ख्या र आवश्यकताको पहिचान गरी सन्तुलित ढङ्गले बजेट वितरण नगरी भेदभाव गरेको भन्दै वर्षेनी आरोप लगाउँदै आएको प्रदेश सरकारले आफ्नै प्रदेशका जनतालाई यसरी भेदभाव गरेको छ। प्रदेश 2 मा पर्यटन मन्त्रालय मात्र नभई सामाजिक र भौतिक पूर्वाधार लगायत मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पनि मठ मन्दिर र पोखरी सौन्दर्यकरणमा लगानी गर्दै आएको छ। योजना वितरणमा मात्र विभेद होइन कि मन्त्रीहरूमा अबन्डा रकम राखी आफ्ना अनुकूल बजेट चलाउने प्रवृत्ति पनि बढ्दो छ। यसको प्रतिपक्ष मात्र होइन, सत्ता पक्षकै सांसदले विरोध गर्दै आए पनि पर्यटन मन्त्रीको गाउँमा व्यक्तिको जग्गामा धर्मशाला निर्माण गरेको पनि पाइएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिकेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा। प्रदेश विशेष presented by Asian Paints. ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। कर्णाली प्रदेश सरकारले बजेट खर्च नहुने भएपछि आर्थिक वर्षको अन्त्यमा रकमान्तर गरेको छ। पूर्व निर्धारित कार्यक्रम तथा योजनामा कार्यान्वयन गर्न नसकेपछि झन्डै 2 अर्बभन्दा बढी बजेट रकमान्तर गरेको हो। विगतका आर्थिक वर्षमा जस्तै चालु आर्थिक वर्षको अन्त्यमा फेरि प्रदेश सरकारले बजेट रकमान्तर गरेको हो। प्रदेशको विषयगत मन्त्रालयहरूले एउटा शीर्षकका लागि विनियोजन गर्ने तर खर्च नहुने देखिएपछि ऐन विपरीत अर्को शीर्षकमा बजेट धमाधम खर्च गरिरहेका छन्। सबैभन्दा ठूलो रकम सामाजिक विकास मन्त्रालयले 1 अर्ब 11 करोड भन्दा बढी बजेट रकमान्तर गरेको छ। यस्तै उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले 28 करोड, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले 16 करोड, आर्थिक मामिला तथा योजना मन्त्रालयले 5 करोड बजेट रकमान्तर गरिएको छ। बहुवर्षीय आयोजना लगायत कोभिड महामारी नियन्त्रणको प्रयोजनका लागि विनियोजन ऐन अनुसार बजेट रकमान्तर गरिएको सरकारको दाबी छ। खर्च किन गर्न सक्दैनौँ जस्तो अनुमानमा तपाईँले हेर्नु भने आर्थिक वर्षमा विभिन्न ठेक्काहरू हुन्छन्। निश्चित प्रक्रियामा ठेक्का गर्दाखेरि ठेक्कामा काम कम भयो भने त्यो कम भएको कामबाट फ्रिज गराउनुभन्दा काम भएकोमा भुक्तानी गर्दा आउँदो आर्थिक वर्षलाई पनि सपोर्ट हुन्छ। त्यसकारणले यसलाई अन्य अर्थमा लिनु हुँदैन भन्ने हो। बजेट कार्यान्वयनमा कमजोर कार्यक्षमता प्रस्तुत गरेको प्रदेश सरकारको बितेका 3 आर्थिक वर्षमा 50% भन्दा कम वित्तीय प्रगति छ। बाँकी बजेट जेठ असारमा रकमान्तर गर्ने वा फ्रिज जाने परिस्थिति दोहोरिँदै आएको छ। सरकारको विनियोजन ऐनमा एक शीर्षकको बजेट अर्को शीर्षकमा रकमान्तरण गर्दा 10% भन्दा बढी रकमान्तर गर्न नपाइने व्यवस्था छ। तर मन्त्रालयले ऐन विपरीत 80% भन्दा बढी बजेट रकमान्तर गर्दै आइरहेको
आइरहेका छन्। सरकारले पनि आफू अनुकूल बजेट चलाउन पाउने गरी ऐन नियम बनाएर आर्थिक वर्षको अन्त्यमा मनपरी बजेट खर्चिँदै आएको छ। यो दुरुपयोग हो भन्ने लाग्छ मलाई चाहिँ, यो गर्नु हुँदैन भन्ने। यदि काम गर्नै पर्ने छ भने सुरुमै के गरिनुपर्छ त भन्दा बजेटहरू त्यो कार्यक्रमका लागि योजनाका लागि बजेटमै पार्नुपर्छ। कर्णाली प्रदेश सरकारले विनियोजित बजेट कार्यान्वयनमा सन्तोषजनक प्रगति गर्नै सकेको छैन भने आर्थिक वर्षको अन्त्यमा अर्बौंको बजेट रकमान्तर गर्दा चौतर्फी आलोचना हुँदै आएको छ। त्यति मात्रै होइन, संसदीय लेखा समितिले समेत रकमान्तर रोक्न निर्देशन दिँदै आएको छ। त्यसैले कार्यान्वयन योग्य नीति तथा कार्यक्रम अनुसार बजेट ल्याउने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ पूर्णबहादुर खड्का र कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत। मातृ शिशु पोषण तथा सुरक्षा अवस्थामा सुधार ल्याउने प्रयास स्वरूप नेपालगञ्जको भेरी अस्पताललाई सरकारले मातृ शिशु मैत्री अस्पताल घोषणा गरेको छ। भेरी अस्पतालबाट सुरु गर्दै देशैभर यो अभियान चलाउने सरकारी तयारी छ। गर्भवती महिलाले समयमा विशेषज्ञ सेवा नपाउँदा ज्यान जाने अवस्था एकातिर छ भने सरकारी अस्पतालमा भरपर्दो सेवा नभएकै कारण निजीमा जानुपर्ने बाध्यता पनि छ। यही समस्याको अन्त्यका लागि भन्दै भेरी अस्पताललाई देशकै पहिलो मातृ शिशु मैत्री बनाउन थालिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र भेरी अस्पतालबीच भएको सहमति अनुरूप अस्पताललाई मातृ शिशु मैत्री बनाउन थालिएको हो। यसबाट मातृ शिशु मृत्युदर कम हुने अपेक्षा लिएको छ। र मातृ शिशु मैत्री भनेको के भन्दाखेरि सुत्केरी अवस्थामा जुन अहिले पनि भयावह अवस्था छ, जुन आमाको मृत्यु हुने, बच्चाको मृत्यु हुने जुन अवस्था छ, र यो अवस्था मृत्युबाट बचाउनको निम्ति यसको दायित्व नेपाल सरकारकै हो। मातृ शिशु मैत्रीको मान्यता पाएसँगै भेरी अस्पतालले अब 20 बुँदे प्रतिबद्धता पूरा गर्नुपर्नेछ। खास गरी प्रसुति अवस्थाका महिलाले चाहेको जस्तो आसन रोज्न पाउने, HIV संक्रमित अल्पसंख्यक र जातजातिका आधारमा गरिने विभेद अन्त्य गर्दै सुत्केरी अवस्थाको गोपनीयता सुनिश्चित गर्नुपर्ने, प्रसव अवस्थामा आफ्नो रोजाइको सहयोगी राख्न पाइने जस्ता शर्तको पालना गर्ने र गराउनेमा अस्पताल पक्ष जिम्मेवार बन्नुपर्नेछ। यस्तै सांस्कृतिक रूपमा स्वीकार्य तथा दक्ष सेवा प्रदान गर्ने, सुत्केरी हुन आउने महिला र उनका परिवारलाई अपमान र भावनात्मक चोट पुग्ने कुनै व्यवहार नगर्ने सम्झौतामा उल्लेख छ। दक्ष कर्मचारीद्वारा मात्र सेवा प्रदान गर्ने, स्तनपानलाई व्यवस्थित गर्ने जस्ता शर्तको पालना पनि अस्पतालले गर्नुपर्नेछ। म्यान पावरको हिसाबले अलि कमी नै छौँ, कमजोरी छ। अब यसमा चुनौतीहरू छन्। अब यो सम्बन्धित निकायले बुझिदिन पर्ने कुराहरू छ। अब किनभने पहिलाभन्दा अहिले दोब्बर स्थितिमा भिड बढेर गएको छ। यसमा स्वास्थ्य मन्त्रालयले मातृ शिशु मैत्री अस्पताल सञ्चालनका लागि भौतिक तथा प्राविधिकसँगै योजना निर्माणमा सहयोग गर्दै सुत्केरी आमा र शिशुले तोकिएका सेवा पाए नपाएको अनुगमन गर्नुपर्नेछ। सरकारले पोषण स्थितिमा सुधार ल्याउने कदमका रूपमा मातृ शिशु मैत्री अस्पताल अभियान सुरु गरेको हो। यस अभियानलाई 5 वर्षभित्र देशका सबै सरकारी अस्पतालमा पुर्याउने लक्ष्य छ। कान्तिपुर समाचारका लागि सविता जीसी, नेपालगञ्ज, बाँके। Pradesh Vishesh, presented by Asian Paints. Dabur Honey, stay fit, stay immune. प्रदेश विशेषमा पुनः स्वागत छ। रोल्पाको रुन्टीगढी गाउँपालिकामा तरकारी खेतीमा किसानको आकर्षण बढेको छ। एकजना किसानले 6 महिनामै 30 लाख रुपियाँसम्मको आम्दानी गर्ने लक्ष्य राखेका छन्, तर बजारसम्म पुर्याउन सडकको समस्या छ। रुन्टीगढी गाउँपालिका 9 सखीका चन्द्रप्रकाश महराले विदेशबाट फर्केर तरकारी खेती गर्न थालेको 4 वर्ष भयो। उनले 7 बिघामा तरकारी खेती गरेका छन्। तरकारी खेतीबाट उनले राम्रो फाइदा लिएका छन्। 6 महिनामै 20 देखि 30 लाख रुपैयाँको तरकारी बिक्री गर्ने महराको तयारी छ। मेरो सरदरमा 3 बिघा जति मेरो आफ्नै छ व्यक्तिगत, अनि 4 बिघा जति लिजमा छ। यदि लकडाउन नभइदिएको भए त्यही 25-30 लाख रुपियाँ हुन्थ्यो होला सर। मूल समस्या भने नै बाटो छ। यसलाई चाहिँ गाउँपालिकाले पनि हामीले खबर नगरेका चाहिँ होइन, धेरै पटक चाहिँ खबर गरियो। हामीले व्यक्तिगत पैसा उठाएर पनि गरियो, तर व्यक्तिगत पैसाले मात्रै सम्भव नदेखेपछि हामीले ओडामा पनि सिफारिस गर्न कोसिस गर्यौँ। रुन्टीगढी 7 गैराकै युवा किसान यामबहादुर पुन पनि 3 वर्ष मलेसियामा बसेर घर आएका हुन्। पुनले पनि आफूसँग भएको सबै जग्गामा तरकारी खेती गरेका छन्। गाउँघरमा परिवारसँग बसेर काम गर्दा मन पनि आनन्दित हुने र आम्दानी पनि राम्रै हुने गरेको कृषकको अनुभव छ। अब केही समय विदेशमा काम गरेर त्यसपछि बाहिर अरू ठाउँमा काम गरेर
अनि अरू ठाउँमा चाहिँ अब गरेको काम चाहिँ खासै राम्रो भएन अनि पछि आफ्नै खेतबारीमा चाहिँ काम गर्दाखेरि आफ्नो परिवारसँग पनि बस्न मिल्ने अनि सबै चिजहरुमा चाहिँ खुसी मिल्ने भावनाले खेतीमा चाहिँ लागियो। एक्लै खेती गर्दा बजारीकरणमा समस्या भएपछि पछिल्लो समय किसानहरू सङ्गठित भएर अगाडि बढेका छन्। रुन्टीगढीमा मात्रै 100 भन्दा बढी कृषक समूह रहेका छन्। त्यो व्यवसाय गर्नको लागि हामीले के सपोर्ट गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ समूहबाट माग गरिआएको र समूहले निर्णय गरेको व्यक्तिहरूलाई चाहिँ विभिन्न किसिमका चाहिँ प्रविधिहरू हस्तान्तरण गर्ने, प्राविधिक सहयोग गर्ने, विपलको हिसाबले चाहिँ उहाँहरूलाई सहयोग गर्ने। सरकारी तथा दात्री निकायबाट सञ्चालित विभिन्न परियोजनाले दिने अनुदान, प्राविधिक ज्ञान, बजारीकरणमा गर्ने सहयोगले पनि तरकारी खेतीमा किसानको आकर्षण बढेको हो। कान्तिपुर समाचारका लागि पहलमान घरती, रोल्पा। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।